सेवा सेवान्ने सबैमा दिस इज माई फर्स्ट ब्लग है र मैले जे जति जानेको छु त्यही अनुसारले आज फर्स्ट ब्लग राखेको छु है। तपाईँहरूलाई के कस्तो लाग्छ तल कमेन्ट बक्समा प्रतिक्रिया दिनु होला है त। र ओके साथीहरू, मैले चाहिँ पानीहरू खाइसकेँ र अब चाहिँ म घर सरसफाइ गर्नमा लागिरहेको छु है। म चाहिँ सिक्किम गएको थिएँ अनि 2 महिना बादमा आएर घर सरसफाइ गर्नुतिर लाग्दैछु है। आफू छैन भने चाहिँ घर अब यस्तै हुन्छ, बिचरा बाबाले पनि भ्याउनुहुन्न है। अन्त अब घर सफा गरेर अरू कामहरू गर्नुपर्छ। अब किचनको काम चाहिँ सकिसक्यो लगभग है। अन्त यता चाहिँ म पानी ताप्ने भाँडा मोल्दैछु। त्यो कालो भएको भाँडा पनि कति दिन नआउँदैछ र अब भाँडा कुरा धोइदिइ सक्यो। अब चुल्हापट्टि चुल्हाहरू हेर्नु त साथीहरू है, कालै भइरहेको छ। माटक भाँडा बढी रहेछ। के अरे यो चाहिँ चाइनिज चुल्हा अरे।
कहिलेदेखि चुल्हा कसले नि चाहिने चुल्हा चुल्हा लानु चाहिन्छ भने त पकाउँदैछु दखानी भएको क्या ल अब कटेरोमा पनि काम सकियो अन्त यहाँ आज चिया चाहिँ बुढाजीले बनाउनु हुँदैछ है थ्याङ्क यू बुढा साथीहरू यो चाहिँ हो हाम्रो ब्रेकफास्ट बाबाहरूले चाहिँ खानुभयो अन्त अहिले हामी चाहिँ अब खाँदैछौँ है तपाईँहरूले पनि खानु होला हाम्रो चाहिँ ब्रेकफास्ट यस्तो छ आज हिजो खनेको जरा यो चाहिँ अहिले पकाउने छ यहाँनिर भाडामा पो बाहिर सजिलो धुनेको छ मेरो पतिदेवले हाम्रो पानीको चाहिँ कमी छैन है साथीहरू खतरा छ खतरा पानी हरजल के भन्छ यसलाई हरजलको चाहिँ यस्तो अवस्था भइरहेको छ अब तर आउँछ यहाँ पनि पानी है आउँछ होला यही त बेसी भइरहेको छ हामीलाई आशावादी छ अब जरासँग खाना बनाउनु पर्छ किचनको काम सकिहाले अघि अब यहाँनिर यहाँ रुमको सफा गर्नु लागेको मेरो फुल हेर्नु त साथीहरू कस्तो राम्रो छ मोस्टारा मैले मिरिकबाट लिएको यो मेरो नानाले मलाई बनाइदिनु भएको कि यो अलिकति सानो थियो अहिले बढेर यत्रो भएको छ मोस्टारा नाना बहिनीले दिइहाल्नु भएको मलाई घरभित्र राख्नु अरे भन्छ कि त्यही भएर लिएर पहिला पनि घाममा निकालिदिनु पर्छ साथीहरू मैले चाहिँ अब खाना बसाएँ है साथीहरू अन्त खाना पाक्दैछ है म तपाईँहरूलाई मेरो फुलको नजारा पनि देखाउँछु अलिकति हेर्नु होला कस्तो भएको छ मेरो फुलहरू यो चाहिँ प्रिमुला हो है ओके साथीहरू अन्त हामीले चाहिँ खानापिना पकायौँ अरे खायौँ अरे अहिले चाहिँ भाँडा माझ्दैछु है चाहिँ लगभग काम सक्नु लाग्यो मेरो ओके साथीहरू हामी चाहिँ खानापिना भइसक्यो है र हामी चाहिँ अहिले चाहिँ अब दार्जिलिङ जानु लागेको है तपाईहरुलाई के कस्तो लाग्छ भिडियो मन पर्यो भने लाइक र शेयर गरिदिनु होला अन्त अब यहाँदेखि उताको भिडियो चाहिँ अर्को भिडियोमा भेटौँला है बाइ बाइ